प्रोडक्शन र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्ट तपाईँहरूको मनोरञ्जनको लागि इन्डिजिनियस टेलिभिजनमा म हुँ रमेश सग्रौला। हामी भेट गराउनेछौँ नेपाली कलाको क्षेत्रमा सक्रिय चर्चित तथा नवागन्तुक कलाकारहरूसँग र हामी प्रस्तुत गर्नेछौँ तिनै कलाकारहरूको कला। यहाँहरूले हेर्दै आउनुभएको कार्यक्रम मेगा इन्टरटेनमेन्टमा आज पनि हामीसँग एकजना त्यस्ता कलाकार हुनुहुन्छ जसले देशका लागि थुप्रै गीत गाइसक्नु भएको छ, जनताका लागि पनि थुप्रै गीत गाइसक्नु भएको छ, साथै माया प्रेमका गीतहरू पनि उत्तिकै गाउनु भएको छ। तपाईँ हाम्रो मनमुटुमा बस्न सफल भइसक्नुभएका कलाकार आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रै सर्वप्रिय गायक शिशिर योगी। कार्यक्रममा हुनै गायक शिशिर योगीलाई अब हामी स्वागत गरौँ। नमस्कार शिशिर योगीजी। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छु। दाढी धेरै पाल्नु भएछ नि आज भोलि? दाढी नफाले मात्रै हो, दाढी आफै आउँछ नि, पाल्नै पर्दैन, पाल्नै पर्दैन, दाढी आफै आउँछ। यद्यपि दाढीको माया चाहिँ कसरी सुरु भयो तपाईँको मनमा? दाढीको माया प्रकृतिसँग जति माया हुन्छ त्यत्तिकै दाढीको माया हुन्छ। किन? प्रकृतिलाई प्रकृति नाशवान हुँदै गइरहेछ, दाढी पनि प्राकृतिक कुरा हो, फालेर भेटिन, त्यसको कुनै रहस्य त छैन, कुनै रहस्य छैन। दाढीले तपाईँलाई सुहाएको महसुस भयो? होइन, म आफूलाई सुहाएको महसुस सुहाउनुभन्दा पनि त्यस सुहाएको छ, निकै सुहाएको छ, राम्रो देख्नु भएको छ, ह्यान्डसम देख्नु भएको छ, छुट्टै नजर हो, त्यो सबै डेभलप भएको छ। हुन्छ, आज तपाईँ हाम्रो यो भेटमा सबैभन्दा सुरुमा हाम्रा दर्शक श्रोताहरूका लागि एउटा प्रस्तुतिबाट नै सुरु गरौँ न। तपाईँका थुप्रै गीतहरू चर्चित छन्, सारङ्गी त रोटे पनि, छाडेर काम सारा लगायत सयौँ गीतहरू चर्चित छन्। त्यसमध्ये कुनै एउटा हाम्रा दर्शक श्रोताहरूको लागि सुरुमा यहाँको मुखबाट लाइभ सुनौँ। सारङ्गी त रोटे पनि बोल्छ मिठै धुनी, सारङ्गी तरेटे पनि बोल्छ मिठै धुनी, मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठै धुनी। सुमधुर, सुमधुर नभनेरै पनि सुमधुर थियो, होइन? यो गीत त कसले लेख्नुभयो? गीतकार राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको रचना। यो 2021 सालमा, धेरै पुरानो गीत हो, लेखियो 2021 सालमा लेखिएको थियो। तपाईँले कहिले रेकर्ड गर्नुभयो यसलाई? 59 सालमा, 10-12 वर्ष बितिसक्यो। एकै चर्चित भयो, छाडेर काम सारा आउनुभन्दा अगाडि रेकर्ड भएको कि पछाडि हो? पछाडि हो नि, लगभग सँगसँगै हो, सँगसँगै हो नि। राष्ट्रकवि माधव घिमिरेसँग पक्कै पनि कुरा भयो होला, होइन? यो गीतको भाव उहाँले पनि केही भन्नुभयो होला, यो गीतको भाव यस्तो भने, सारङ्गी त रोटे पनि बोल्छ मिठै ध्वनि, तर निष्ठुरीलाई चाहिँ मायालु बनाउन निकै गाह्रो छ भन्ने भाव हो, के बुझ्नु भएको छ? सिम्बोल छ, यसमा बिम्ब छ। अब हरेक एउटा श्रोताले यो गीतभित्र डुबेर सुन्न चाहने हो भने आफ्नो व्यथा, आफ्नो कथा, समाजको प्रतिबिम्ब, अहिले समसामयिकता, चाहे त्यो राजनीतिक अवस्था होस्, होइन, चाहे त्यो सामाजिक अहिलेको यो दुःख व्यथा पीडाहरूको होस्, होइन, विभिन्न खालको उत्पीडनहरू सहेर बसिरहेको अवस्था कसरी त्यसलाई मधुर बनाउने, कसरी त्यसलाई राम्रो गर्ने भन्ने खालको यसमा धेरै बिम्बहरू छन्, होइन। गाली गरौँ, आफ्नै बोली अभद्र हुन्छ, अब यसै बस्नु, असत्यको त्यसै जित हुन्छ, त्यसै गरी अब पहिलो गल्ती रमाएर गर्छ, दोस्रो गल्ती रुन्छ, होइन, अब त्यो पापमा, उसले गरेको पापमा नमुछिने अरू मान्छे हुन्छन्, कोही पनि हुँदैनन्, होइन, सबै मुछिएका हुन्छन्। त्यस्तै भयो एउटा हामीले चाहिँ एउटा नेतृत्वलाई पनि त्यसले व्यङ्ग्य गरेका छ, समाजको प्रतिबिम्बित भावना यसमा चाहिँ सर्पष्ट छन्, यसमा क्रान्तिकारी भाव छ, होइन, व्यङ्ग्य गरेर त्यसै बसौँ असत्यको, बिल्कुल विजय, यसै जित हुन्छ, यसै बस्यो भने असत्यको त्यसै जित हुन्छ, विद्रोह गरौँ अथवा
असन्तुष्टि पोखौँ भने चाहिँ पोखौँ भने आफ्नो आफ्नै बोली अपवित्र हुन्छ, गाली खाइन्छ होइन। अब गाली नगरेर चुप लाएर त्यसलाई सहेर बसौँ, देखिरहेछौँ तर चुप लाएर बसिरहेछौँ भने असत्य त्यहाँ त्यसैले असत्यको त्यसै जित भइरहेछ। त्यसै पनि देशका राष्ट्रकवि घिमिरेको उहाँद्वारा रचित गीतहरू गाउनु गाउन पाउनु, अहिले विशेष गरेर पछिल्ला स्रष्टा सर्जकहरूका लागि, गायकहरूका लागि, सङ्गीतकारहरूका लागि एउटा गर्वको विषय हो। तपाईँ आफूले त्यतिखेर चाहिँ कसरी लिनुभएको थियो उहाँको त्यो शब्द पाउनुमा, त्यस पछाडिका कुनै घटनाहरू सुनाइदिनुहोस् न थोरै छोटो मिठो। नेपालको धेरै पुरानो एकजना समाजसेवी हुनुहुन्छ, हुनुहुन्थ्यो त्यति र उहाँ चाहिँ बद्री विक्रम थापा, उहाँ समाजसेवी वरिष्ठ समाजसेवी बद्री विक्रम थापाको वार्षिक उत्सव स्मृति दिवस मनाउने क्रममा जावला खेलको एउटा हलमा उहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो र त्यहाँ मैले गोपालञ्जनका एक दुईवटा गीतहरू सुनाउनु भयो, बिना ट्र्याक बिना चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट लाइभमा मैले जब सुनाएपछि उहाँले मलाई बिचमा चाहिँ ब्रेक मतलब सकिएपछि हाम्रो खाजा चियापानको कार्यक्रममा मलाई यसरी हातमा समातेर मलाई उहाँसँग कुरा गर्ने कसैको फुर्सदै भएन त्यति बेला, त्यति माया गर्नुभयो। कस्तो लागेको थियो त्यतिखेर? र मैले त्यही मौका छोपेर मैले चाहिँ केही गर्न केही गीत रेकर्ड गर्ने इच्छा मेरो छ, प्रस्ताव राख्नु। चिन्नेहरूले बुझ्नेहरूले प्रतिभालाई चिन्दा रहेछन् होइन, एउटा उदाहरण किन्नरीबाट मैले चाहिँ त्यो गीत उद्धृत गरेँ र उहाँले भन्नुभयो मलाई पनि अत्यन्तै मन परेको गीत हो यो, तपाईँले त्यो गीत छान्नुभयो जुन म आफैलाई मन परेको थियो, तपाईँमा त्यो साहित्य बुझ्न सक्ने एउटा क्षमता त्यो पनि मैले तपाईँमा पाएँ र मलाई विश्वास छ, अब झनै विश्वास लाग्यो कि तपाईँले गीतलाई न्याय गर्नुहुन्छ। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मेगा इन्टरटेनमेन्ट इन्डिजिनियस टेलिभिजनको पर्दामा, हामी छौँ तपाईँकै प्रिय गायक शिशिर योगीसँग। शिशिर योगीले गाइसक्नुभएका थुप्रै गीतहरूमध्ये हामीले एउटा भर्खरै सुनिसक्यौँ जसलाई लेख्नुभएको थियो राष्ट्रकै राष्ट्रकवि माधव प्रसाद घिमिरेले। त दर्शकवृन्द, यो कुराकानीको क्रमलाई हामी फेरि जोड्नेछौँ, फेरि पनि स्वागत छ। तपाईँ आफूले आफूलाई जति चिन्नुहुन्छ त्यति अरूले चिन्नुहुन्न र तपाईँले देशका लागि, जनताका लागि, समग्रमा भनौँ न नेपाली सङ्गीतमा, नेपाली कलाको क्षेत्रमा रहनुहुने दर्शक श्रोताहरूका लागि एउटा छुट्टै पहिचान स्थापित गरिसक्नु भएको छ। शिशिर योगीले यस्तो खालको गीतहरू गाउँछ, शिशिर योगीको यी गीतहरू हामीले सुनेका छौँ भनेर तपाईँ आफूले आफैलाई मूल्याङ्कन गर्दाखेरि के तपाईँको ट्र्याक जुन छ त्यही नै हो नेपाली आधुनिक? र नेपाली आधुनिक भनेको चाहिँ बिल्कुल नेपाली भन्ने बित्तिकै त्यहाँ नेपालीपन चाहियो, नेपाली मौलिकता चाहियो, नेपाली गन्ध चाहियो, नेपालीपना चाहियो होइन, त्यो जे जस्ताबाट जुन एङ्गलबाट हेर्दा पनि त्यसमा हाम्रो आफ्नोपन चाहियो। एक नेपाली आधुनिक भनेपछि अब आधुनिक भनेको मोडर्नाइज, अब त्यसलाई चाहिँ त्योभित्र क्लासिकल पनि हुन्छ, सेमी क्लासिकल भित्रबाट हामीले सेमी क्लासिकल बनाएर हाम्रा लोक संस्कृति लोक गीत लोक लयहरूलाई होइन लोक लयहरूलाई लोक धुनहरूलाई सम्मिश्रण गरेर हुन्छ कि त्यो होइन, त्यो लोकमा हाम्रो आफ्नोपन हुन्छ, क्लासिकलमा टेक्निक हुन्छ, भेरिएसन गर्न सकिन्छ, सेमी क्लासिकल अझै भेरिएसन गर्न सकिन्छ, क्लासिकलले एउटा दायराभित्र बाँच्छ, एउटा अनुशासित बनाउँछ, यस्तै कुराहरू छन् होइन। त्यसले गर्दा यी सबै कुरा मिश्रण गरेर आधुनिक बनाएर गाउने र शब्द फेरि एकदम बलियो पक्ष हो गीतको, शब्द कस्तो, शब्दले समाज के भन्दैछ। तपाईँले भर्खरै भन्नुभएका विशेषता बोकेको एउटा तपाईँको आफ्नै गीत कुनै यतिखेर सम्झ्यौँ? अब थुप्रै छन् जसमध्ये मैले अघि पनि सुनाएँ, सारङ्गी त रेटे पनि होइन, अब अर्को आयो, अब देशको काल परिस्थिति त्यति बेलादेखि अहिलेसम्म देशले एउटा त्यस्तो गतिलो मान्छे भेटेको छैन। यो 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 गीतको महत्त्व त्यस दिनसम्म रहिरहन्छ होला जुन दिनसम्म देशले जनताले चाहेको एउटा त्यस्तो महापुरुष। तर हरेक पल देशमा जतिसुकै योग्य महापुरुष को उपस्थिति भए पनि त्योभन्दा योग्य महापुरुषको उपस्थिति त
त्यो महसुस गरिराखेकै हुन्छ होला सायद त्यस अर्थमा यसको महत्त्व कहिले घट्दैन कहिले पनि घट्दैन बढ्दै जान्छ हुन्छ एउटा एउटा कुनै सुनिहालौँ हामी यही सुनौँ न त यतिखेर छाडेर काम सारा छाडेर काम सारा एक काम रोजी रहेछु यो देशमा म एउटा मानिस खोजी रहेछु भेटे कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिए का छन के सपूत कोही यो प्रश्न ख्याल राखे सबलाई सोधी रहेछु यो देश माम एउटा मानिस खोजी रहेछु यो गीतको शब्दकार डाक्टर विश्वनाथ प्रेम थरीमा उहाँ बराल लेख्नुहुन्छ उहाँले टाइटलमा प्रेम लेख्नुहुन्छ कति राम्रो गीत लेख्नुभएछ अत्यन्त सुन्दर यो गीतको रेकर्डिङ चाहिँ कसरी भयो त्यतिखेर उहाँले शब्द लेखिसक्नु भएको थियो अथवा तपाईँको आग्रहमा उहाँले लेख्नुभयो हो एउटा छलफल भइरहेको थियो मैले एल्बम निकाल्ने तयारीमा थिएँ केही गीतहरू रेकर्ड गरिसकेको थिएँ जसमध्ये एउटा गोपाल इन्जनको गीत पनि थियो र त्यो गीत गोपाल इन्जन दाईको सङ्गीतमा रेकर्ड हुन बाँकी थियो त्यो मैले त्यो गीत पनि मैले पाएँ त्यो गीत पाउनुमा मैले श्रेय चाहिँ त्यो गीत मैले मेरो मैले पाउनुमा त्यसको श्रेय चाहिँ धनबहादुर गोपाली जो अहिले शास्त्रीय सङ्गीतका एउटा असल प्रशिक्षक पनि हुन्छ उहाँ एउटा राम्रो प्रस्तोता पनि हुनुहुन्छ इन्दिरा कलानिधि कलानिधिमा चाहिँ उहाँलाई प्रशिक्षण गर्नुहुन्छ र उहाँले गोपाल इन्जनको एउटा सङ्गीतमा डाक्टर विश्वनाथ प्रेमकै रचनामा गोपाल इन्जनले सङ्गीत गर्नुभएको रहेछ र उहाँले त्यो गीत कुनै एउटा कम्पिटिसनमा त्यो गीत गाउनुभएको रहेछ र त्यो त्यसरी उहाँसँग थियो त्यसको मेलोडी त्यसको सङ्गीत सुरक्षित थियो र गीतकारको माध्यमबाट उहाँसँग भेटघाट भयो र उहाँसँग गएर मैले केही गीत गाएर सुनाएर प्रस्ताव राखेपछि दाइ उहाँले चाहिँ मलाई सहज रूपमा मलाई दिनुभयो पिके क्याम्पसमा गएँ सिधै उहाँसँग भेटेँ उहाँले पिके क्याम्पसमा क्लास लिइरहनु भएको थियो म त्यही क्लासमै पुगेर आफ्नो गीत पनि सुनाएँ र उहाँले चाहिँ त्यो गीत चाहिँ एकदम सहज रूपमा दिनुभयो त्यसको श्रेय उहाँलाई जान्छ यद्यपि गोपाल इन्जन हुनुहुन्थेन होइन त्यो गीत रेकर्ड गर्दा बितिसक्नु भएको थियो यसरी चाहिँ त्यो गीत गोपाल इन्जनको गीत लगाएँ त्यस्तै गर्दै थिएँ र यसो सोचमा के आयो भने सातवटा गीतहरू त बनिसके जसमध्ये गोपाल इन्जन लगायत दुर्गालाल श्रेष्ठ त्यसपछि गएर हाम्रो राष्ट्रकवि माधव प्रसाद किमिरे होइन लगायतका थुप्रैका गीतहरू मैले गरिसकेको थिएँ त्यसमध्ये एउटा गीत चाहिँ राष्ट्रको प्रेम कस्तो खालको एउटा राष्ट्रिय गीत एउटा राष्ट्रिय भावना अलिक बेग्लै खालको फिल्डमा केही गर्न पायो भने त्यो भन्ने सोचमा थिएँ र एउटा मान्छे खोजेको जस्तो एउटा नेतृत्व शून्य भएको अवस्था देशले जो आए पनि एउटा उखान छ नि जुन जोगी आयो कानै चिरिया भन्ने उखान छ नि सुन्नुभएको छ नि त्यस्तै भइरहेको थियो नेपाली जनता वाक्क भइरहेछ अवस्था छ जो आए पनि जसले आश्वासन दिए पनि सायद अब पूर्ण गर्न सक्ने आश्वासन दिए पनि पूर्ण गर्न सक्ने अवस्था नहुँदो होला अथवा किन नसकेको होला किन जनताले त्यो नेतृत्व पाएन त किन त्यो शिशिर योगीको मानसपटलमा देशप्रेम शिशिर योगीको मानसपटलमा भएको देशप्रेम र राजनैतिक मोह पनि होइन यी कुराहरू हामी देख्न सक्छौँ तपाईँका प्रस्तुतिहरूबाट यो विषयमा चाहिँ एकैछिनमा कुराकानी गरौँला अघि भर्खरै तपाईँले कुरा उठाइराख्नु भएको थियो धेरै व्यक्ति र व्यक्तित्वहरूको नाम यहाँले भन्नुभयो राम्रा राम्रा गीतहरू आफूले पाउनुमा श्रेय फल्नलाई जान्छ फल्नलाई जान्छ भनेर एउटा राम्रो प्रतिभालाई पनि कसै न कसैको साथ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँका ती विगतका अनुभवहरूले पनि स्पष्ट पारेको छ साथ बिना त केही पनि हुन सक्दैन एक्लैले केही पनि गर्न सक्दैन होइन साथ बिना त केही पनि हुन सक्दैन एउटा प्रतिभावान व्यक्ति कसैको साथमा तडपिरहेको हुन्छ तपाईँ आफूले चाहिँ
कसैलाई त्यस्तो उद्धार गरेको कसैलाई सहयोग गरेको कुनै अनुभव त्यसको लागि त तिर्खाएको मान्छे खोलामा पुग्नु पऱ्यो नि दर्शकवृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मेगा इन्टरटेनमेन्ट इन्डिजिनियस टेलिभिजनमा हामी छौँ गायक शिशिर योगीसँगको रमाइलो कुराकानीमा यहाँले भर्खर सुनिहाल्नुभयो कि उहाँ पनि प्रतिभावान व्यक्तिलाई सहयोग गर्न तयार हुनुहुन्छ तर चाहिँ तिर्खाएको व्यक्ति खोलासम्म पुग्नपर्छ शिशिर योगीज्यू यतिखेर हामी एउटा अर्को प्रस्तुति राखौँ यहाँले अघि भन्नुभएको थियो मैले नारायण गोपालले गाउनका लागि तयार भएको गीत पनि गाउने मौका पाएँ भनेर त्यो गीत कुन थियो एक मुठी चामल पाउलो हजुर जय जय मनौला एक मुठी चामल पाउलो हजुर जय जय मनौला हजुर जय जय मनौला एउटा गाउँमा हामी जाउँ अलिकति विकट ठाउँमा अहिले पनि ती सर्वहाराहरू जसको केही पनि छैन सबै हारेका सबैबाट हारेकालाई सर्वहारा भनिन्छ भनेको उसँग केही पनि छैन र ऊ माग्न बाध्य छ माग्न मागेर खान बाध्य छ र त्यो माग्नेहरूको त्यो अभिव्यक्ति मलाई त्यो गीत याद आयो एक दिन रत्नशमशेर थापाको प्राङ्गणमा आँगनमा घर आँगनमा घाम ताप्दै त्यो गीतको पङ्क किताबहरू पल्टाउँदै जाँदाखेरि उहाँले ती इतिहासहरू हरेक गीतका इतिहासहरू सुनाउँदै जाँदाखेरि यो एकमुठी चामल जब उहाँले पढेपछि मलाई यति अत्यन्त मनपर्छ दाजु यो गीत फेरि सुनौँ न फेरि रिपिट गरेर सुनाएँ अनि उहाँले यसको इतिहास सुनाउनुभयो र नारायण गोपाल दाईले कुनै बेला भन्नुभएको छ सोम मलाई एउटा माग्नेको गीत लेखिदिनुहोस् न माग्नेको गीत लेखिदिनुहोस् न भन्नुभएको छ यो अनुरोधमा लेखेको गीत रहेछ र विडम्बना त्यो गीत उहाँले अत्यन्त राम्रो लेखिदिनु भयो नारायण गोपालले अत्यन्त मिठो सङ्गीत गर्नुभयो र त्यो गीत रेडियो नेपालमा रेकर्डका लागि पहिला जब त्यो शब्द रचना त्यहाँ गएर त्यो बोर्डमा त्यसलाई पास गराइन्छ पहिला बोर्डले हेरेर छनौट कमिटीले हेरेर त्यो बोर्डले हेर्दाखेरि त्यसमा सर्वहारा भन्ने शब्द बिहानीका तारा बिहानीका तारा हामी सर्वहारा धुलोमा लडी ओढ्दछौँ शीतका धारा बास यही पङ्क्ति हटाइदिएपछि मात्रै रेकर्ड हुन सक्छ नत्र हाम्रो जागिर जान्छ भन्ने खालको त्यस्तै खालको डर त्रास थियो होला त्यो त्यो पञ्चायतकाल थियो होइन र त्यति बेलामा त्यो कारणले गर्दा त्यो रोकिएको गीत तपाईँले गाउने पाउनु भयो तपाईँले यस्ता क्रान्तिकारी भाव बोकेका थुप्रै गीतहरू गाइसक्नु भएको छ तपाईँलाई चाहिँ त्यस्तो कुनै अलिकति फरक नजरले हेरिएको अनुभव छ कि छैन फरक नजर अब कसरी हेर्नुहुन्छ मान्छेले मतलब मलाई मलाई मन पराउने श्रोताहरूले त्यसको मूल्याङ्कन चाहिँ फरक फरक हेराएको फरक फरक खालका चाहिँ कुराहरू छाडेर काम सारा शीर्षकको त्यसले बेग्लै खालको सँगै सोच बनाउँछ जोडेर हेरौँ न त्यतिखेर चाहिँ नेपालको राजनैतिक अवस्था पनि अलिकति द्वन्द्वग्रस्त अवस्था थियो ग्रस्तै थियो त्यतिखेर चाहिँ अर्को एउटा नेतृत्व आउने भन्ने लगभग चाहिँ कन्फर्म भइसकेको थियो जनताहरूमा राज्यलाई पनि त्यो द्वन्द्व झेल्न निकै गाह्रो परिरहेको र द्वन्द्व गरिरहने शक्तिहरूलाई पनि द्वन्द्व निरन्तर गरिरहँ भन्ने नभइरहेको अवस्थामा त्यो गीत आउँदाखेरि एउटा छुट्टै महत्त्व थियो त्यतिखेर एकदमै महत्त्व थियो तर पनि तपाईँलाई चाहिँ त्यसले कुनै त्यस्तो नकारात्मक असर बिल्कुल केही व्यक्तिगत केही पनि परेन जताबाट पनि मलाई सकारात्मकै थियो कुनै पनि एङ्गलबाट कुनै पनि राजनीतिक चाहिँ पोलिटिकल्ली पनि मलाई हरेक पोलिटिसियन भेट्दाखेरि विविध विचारका पोलिटिसियन भेट्दाखेरि पनि त्यो गीतको फ्यानै फ्यान भेटेँ मैले हरेक रेडियोमा टेलिभिजनमा गणना गुन्जिरह्यो त्यो एकदमै बेलामा एकदमै गायक शिशिर योगी निकै सेलेक्टेड शब्दमा सेलेक्टेड सङ्गीतमा सेलेक्टेड हुन त हरेक स्रष्टाहरू चाहे ऊ गायक होस् गीतकार होस् वा सङ्गीतकार होस् एउटा गीतकारले राम्रो सङ्गीतकार भइदियो हुन्थ्यो र राम्रो गायकले गाइदियो हुन्थ्यो भन्ने सोच्नु स्वाभाविकै भइहाल्यो त्यस्तै तपाईँले पनि राम्रो शब्द र राम्रो सङ्गीतको खोजी गर्नु स्वाभाविक नै भयो तर पनि तपाईँलाई त्यसरी मात्रैले जीवन निर्वाह गर्न चाहिँ पुगिरहेको छ कि छैन तर के हुन्छ भने बाँच्नका लागि खाने या खानका लागि बाँच्ने बाँच्नका लागि खाने
हो भने त्यसका कुरा अर्कै हुन्छन्, जुनमा म छु, जुन मार्गमा म छु, मैले आफूलाई त्यसरी सन्तुष्टि ल्याएछु, केवल बाँच्नका लागि मात्रै खाने र बाँच्नका लागि मात्र परिवारलाई खुवाउने, त्यो पनि सिकाउने, त्यो पनि संस्कार सिकाउने, जीवन सङ्घर्ष हो सिकाउने, सानैबाट बच्चैबाट सिकाउने, सुनाइरहने, उसको कानमा पारिरहने र आफ्नो सङ्घर्ष देखाउने, प्रत्यक्ष देखाउने, हेर मैले कसरी सङ्घर्ष गर्दैछु, उसलाई बच्चाकोदेखि सङ्घर्ष सिकाउने, श्रीमतीलाई पनि त्यही भन्ने, उसलाई पनि त्यही गराउने, ऊ रो होइन, एक दिन मर्नुपर्छ, मर्नुभन्दा अगाडि हामीले केही दिएर जानुपर्छ, दिनका लागि धेरै खुकुरीको धारमा हिँड्नुपर्छ, खुकुरीको धारमा हिँड्न चाहने मान्छे कम हुन्छन्, ती कम हुन्छन् र त्यसको महत्त्व हुन्छ, यो कुरालाई बुझिरहनु। यसरी चाहिँ संस्कार डेभलप गर्ने आफैले हो, आफ्नै हातमा हुन्छ र आफू मात्रैको कुरा भएन, किन परिवार पनि छन् त, सबलाई त्यो संस्कार दिने प्रयास गर्ने हो। हुन्छ, यतिखेर हामी अब अर्को एउटा सुनौलो प्रस्तुति तपाईँको चौतारीको बढी ढले छ, अत्यन्तै मिठो आवाजमा यहाँले गाइसक्नु भएको चर्चित गीत, त्यसको पछाडिको कथा पनि रहस्य पनि छ होइन, त्यो गीतको रहस्य रहस्यसँगै गीतको प्रस्तुति। यो गीत 58 सालको दरबार काण्डको पर्सिपल्ट राति मध्यरातमा, मध्यरात करिब करिब मध्यरातमा कवि क्षेत्र प्रताप अधिकारी ले यो राति उठेर लेख्नु भएको, रात रात लेख्नु भयो त्यो, जब त्यो त्यो घटनाले उहाँलाई त्यो छोयो र उहाँले त्यो घटना, तर यसमा कतै पनि त्यो इङ्गित छैन दरबारको त्यो काण्डको होइन, त्यो कुनै किसिमको चाहिँ त्यसमा छ, त्यसमा बिम्ब छ, चौतारीको बर छ, पिपल छ, बटो हिँड्ने बटुवा छ, शीतल छ, त्यो सिङ्गो नेपाल एउटा चौतारी, बिल्कुल बिल्कुल त्यसले बिम्बै बिम्बले खेल्नु भएको छ, अत्यन्त मन पर्यो त्यो गीत, र सुरेश अधिकारीजीले निकै राम्रो जीवन्त सङ्गीत गर्नुभयो त्यसमा। आज तपाईँले त्यो गीतको भाव प्रस्तुत गरिरहँदाखेरि त्यसले बोकेको बिम्ब त्यो चाहिँ कस्तो भने चौतारीको बढी ढले छ, तत्कालीन त समय त्यस्तो थियो जुन जसको भोलिपल्ट सारा नेपाली जनताले विश्वासै गरेका थिएन, यो घटना कसरी भयो त, अनएक्सपेक्टेड बनी, आज पनि रहस्यकै, अहिले पनि रहस्यमय नै छ, त्यो रहस्यमय नै छ, रहस्य खुल्या छैन, जे जति खुले ती सब नाटक मात्रै हो, केही पनि होइन, त्यो यथार्थ केही पनि छैन, त्यो यथार्थ अर्कै छ जुन रहस्यमय नै छ, शिशिर योगीले खोलिदिने हो कि क्या हो त्यो रहस्य, रहस्यमय नै छ त्यो है। अब यो कुरा गर्ने हो भने अर्को दुई घन्टा चाहिन्छ, छोटो मिठो भनिदिइहाल्नुहोस् न, जस्तो चाहिँ एउटा देशको सर्जक तपाईँ, एउटा राष्ट्रकै एउटा स्रष्टा, एउटा कलाकार भनिन्छ देशको गहना हो एउटा कलाकार, तपाईँको बोलीको निकै महत्त्व हुन्छ, यद्यपि तपाईँका पछाडि प्रशस्त प्रमाण हुने कुरा चाहिँ म चाहिँ विश्वस्त छैन, र पनि तपाईँको आफ्नो विचार हुन्छ नि, मेरो व्यक्तिगत विचारले के देखेको छ भने राजनीतिक माफिया, अब नेपाल संसारकै सुन्दर देश हो, अब यो देशलाई सुन्दर संसारकै सुन्दर देश के तपाईँको त्यो हामी स्विजरल्यान्डको कुरा गर्छौँ, त्यस्ता स्विजरल्यान्ड जस्ता टापु, स्विजरल्यान्ड जस्ता सुन्दर सुन्दर दृश्य, सुन्दर सुन्दर प्रकृति, त्योभन्दा कैयौँ गुणा सुन्दर प्रकृति नेपालमा कति छन् कति छन्, के स्विजरल्यान्डको कुरा गर्ने कुरा, त्यसैले संसारकै सुन्दर हो, सुन्दरी हो नेपाल, सुन्दरी हो, त्यो देख्न नचाहनेहरूले त्यो घटना घटाए होइन, बिल्कुल त्यो देख्न नचाहनेहरूले घटना घटाएको कुरा चाहिँ नगरौँ, किन देख्न नचाहने भन्दा पनि ईर्ष्याको कुरा पनि नगरौँ, नचाहने कुरा पनि नगरौँ, खालि के भनेपछि यो एउटा माफिया हुन्छ जसले जसका कारणले एउटा बाधक भइराखेको हुन्छ, बिजनेस व्यापार हुन्छ, देश र देशका बिचको व्यापार हुन्छ, त्यो व्यापारभित्रको त्यही गडबडी अथवा त्यसलाई सीमाङ्कन अलिकति आफूले आफ्नो आफ्नो जग्गा थोरै मिच्न पाउनका लागि अलिकति नाटक केही गर्नुपर्छ कि भन्ने खालका, यो एउटा यस्तो माफिया मार्फत चाहिँ त्यो घटना घटेको छ मेरो विचारले, र त्यो अन्तर्राष्ट्रिय माफिया नै भन्छु म। हुन्छ, यो यो विषय अहिले यति नै कुरा गरौँ होइन, चौतारीको बढी ढलेसम्म थियौँ हामी, यो गीतसँग जोडिएर हामी केही कुरा गर्न पुग्यौँ। चौतारीको बढी ढले छ, चौतारीको पिपल ढले छ, बाटो हिँड्ने बटुवाको शीतल ढले छ, बाटो हिँड्ने बटुवाको
शीतल ढले छ। कार्यक्रमको निर्धारित समय सकिसकेछ, मैले तपाईँले गीत गाउँदै गर्दा घडी हेरेको थिएँ, तर मलाई लागिरहेको थियो कि अब 5 मिनट 10 मिनट गति मात्रै कुरा गर्ने होला भनेर। निकै रमाइलो कुराकानी भइरहेको थियो तर कार्यक्रम अपुरै रह्यो, किनभने तपाईँसँग कुरा गर्ने मेरो चाहना निकै धेरै बाँकी नै छ। फेरि हामी अर्को कार्यक्रममा तपाईँलाई निमन्त्रणा गर्नेछौँ, तपाईँ पक्कै आउनुहुनेछ होइन? हाम्रा दर्शक श्रोताहरूका लागि पनि तपाईँ प्रिय हुनुहुन्छ, हाम्रो लागि पनि प्रिय हुनुहुन्छ। समय सीमाको कारणले गर्दाखेरि तपाईँलाई म अब अन्त्यमा सोध्न चाहेका प्रश्नहरू थाती राखेरै अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा मैले एउटा गीतबाटै सिध्याउन चाहन्छु, जुन गीत अब गर्दैछु त्यही गीत नै मेरो सारा उत्तर हुन्छ। ल जाउँ है। यति जति कुरा गऱ्यौँ ती सारा कुराको एउटा सार छ, त्यही सार एउटा गीत छ। त्यो गीत हाम्रा अत्यन्त आदरणीय, सबै नेपालीहरूका आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ संस्कृतविद सत्यमोहन जोशीद्वारा लिखित एउटा रचना छ जसलाई सन्तोष श्रेष्ठले सङ्गीत गर्नुभएको छ, अत्यन्त मिठो र त्यो उहाँ फिलोसोफी छ। त्यो फिलोसोफी अहिलेसम्मको जति कुराहरू भए अन्तत गत्वा त्यो त्यही नै यथार्थ हो जीवनको। हामी जति कुरा गरे पनि जति लम्ब्याए पनि यथार्थ त्यही हो, त्यही यथार्थ नै त्यो गीतमा छ, माटोको गीत। त्यो गर्ने तयारीमा छु, म त्यो गीत सुनाएर अन्त्य गर्न चाहन्छु। तेरो मेरो जे भन्छौँ हामी, तेरो मेरो जे भन्छौँ हामी, आखिर यहाँ न तेरो न मेरो, आखिर यहाँ न तेरो न मेरो, न बुझुन्जेल जीवन रहेछ माटोको यो घैटो जस्तो, बुझ्दै गए जीवन रहेछ घैटोमा नै माटो जस्तो, हो नबुझुन्जेल जीवन रहेछ माटोको यो घैटो जस्तो, बुझ्दै गए जीवन रहेछ घैटोमा नै माटो जस्तो। तेरो मेरो जे भन्छौँ हामी, तेरो मेरो जे भन्छौँ हामी, आखिर यहाँ न तेरो न मेरो, आखिर यहाँ न तेरो न मेरो। के पनि छैन हाम्रो दुई दिनको जिन्दगी भनिन्छ, यद्यपि हामी कोही 100 वर्ष बाँच्छौँ कोही धेरै बाँच्छौँ, तर अन्त्यमा केही पनि लिएर गइँदैन भन्ने कुरा। एक्ज्याक्टली, सार छ यो गीतमा। यसपछि अरू केही कुरै बोल्नु पर्दैन, यहीभित्र सबै भेटिन्छ। हुन्छ, हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो, हामी धेरै धेरै आभारी छौँ। म पनि अत्यन्त आभारी छु। टुटे फुटेका केही ज्ञान, केही कुरा, अनुभव र आफ्ना जीवनका केही कर्म, आफ्ना कर्मलाई, कर्मका केही कुराहरू, कार्यहरूलाई श्रोताहरू समक्ष पुर्याइदिनुमा तपाईँको यो टेलिभिजनको ठुलो महत्त्व, यसले ठुलो महत्त्व बोक्छ। कलाकार एउटा सर्जक कोठाभित्र बसेर साधना मात्रै गरेर मात्रै पुग्दैन, त्यो के साधना गर्यो त भनेर जब त्यसका बारेमा, जीवनका बारेमा, समाजका बारेमा केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, रमेशजी तपाईँलाई पनि मेरो हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, बिदा, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गायक शिशिर योगी। उहाँसँगको यो रमाइलो कुराकानी सँगसँगै कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजलाई क्यामेरा पर्सन पाम सुनवारका साथमा म रमेश संग्रौलालाई पनि बिदा दिनुहोस्। नमस्कार।